प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनआन्दोलनका अन्तिम दिन वैशाख 11 मा पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधनको ड्राफ्ट आफूले तयार गरेको दावी गरेका छन्। छविलाल कार्कीको स्मृतिमा 12 स्मृतिका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले तत्कालीन राजा ज्ञानेन्द्रको सम्बोधनको ड्राफ्ट एमालेको केन्द्रीय कार्यालयमा आफूले तयार गरेको दावी गरेका हुन्। आफूले ड्राफ्ट गरेको सम्बोधनको पत्र पढेपछि संसद पुनर्स्थापना भएको उनले बताए। त्यसै ड्राफ्टको आधारमा जनताको नासो जनतालाई फर्काइदिएको भनी ज्ञानेन्द्रले घोषणा गरेको उनले बताए। त्यो ड्राफ्ट ज्ञानेन्द्रले पार्टीले गरेको ड्राफ्ट पढेर भाँचेर सुनाएका थिए। त्यो ड्राफ्ट बल्कुमा पार्टी अफिस थियो, पार्टी अफिसको अगाडि चौरीमा त्यो एउटा रुद्राक्षको बिरुवा छ, त्यो रुद्राक्षको खेतको चौरमा बसेर मैले ड्राफ्ट गरेका थिएँ। त्यो ड्राफ्ट ज्ञानेन्द्रले पढेका थिए। दुईवटा कुरा गरेका थिएँ मैले, भङ्ग गरेको संसद पुनर्स्थापना गरिदिएको छु, दलीय व्यवस्था फर्काइदिएको छु, जनता बनाउँछु, जनता फर्काएको छु भनेर भनेका थिएँ। ओलीले वर्तमान सरकारलाई अब स्वीकार गर्न नसकिने बताएका छन्। देशको साँचो लिएर सरकार लुट्ने काममा लागेको र चुनावमा धाँधली गर्ने काम गरेको भन्दै वर्तमान सरकार स्वीकार्य नहुने ओलीको भनाइ छ। ओलीले वर्तमान गठबन्धन सरकार बनेपछि एउटा पनि राम्रो काम गरेको उदाहरणै नभएको उल्लेख गर्दै सरकार अविलम्ब हुनुपर्ने बताए। भ्रष्ट अनैतिक सरकारमा एकछिन बस्न पनि नमिल्ने, नसुहाउने, नहुने सरकार हो यो, अविलम्ब हट्नुपर्छ। त्यस्तै ओलीले सरकारले बस्ने मान्छेले नराम्रा काम गरे पनि उनीहरूलाई पदबाट हटाउने आज प्रधानमन्त्रीमा नभएको बताए। अर्थमन्त्री जनार्दन शर्माले आफै राजीनामा नदिएको भए प्रधानमन्त्रीले हटाउनै नसक्ने ओलीको भनाइ छ।